त्यो समय आउन लागेको छ। असफल चाहिँ को अभियानको नेतृत्व या तपाईहरु जो अहिले बाहिरिनु भएको छ? नेतृत्व आफ्नो स्रोत चाहिँ कसरी जम्मा भएको भन्ने कुरा प्रश्न नहुने एउटा स्थिति बन्दै गयो र त्यो समय अब आउन लाग्यो। अब आउन अहिलेको घटनाक्रम सबै हेर्दै जाँदाखेरि चाहिँ समय आउन लाग्यो। अभियन्ता नै म हुँ र अभियानै म हुँ भन्ने हिसाबले नेतृत्वले त बोल्नुपर्ने हो हैन। हामीले त उहाँलाई कारबाही नै गरिसकेका छौँ। उहाँ अहिले हाम्रो नजरमा नेतृत्व होइन। तपाईहरुले ज्ञानेन्द्रजीलाई कारबाही गरिसक्नु भएको छ? ज्ञानेन्द्रजी निलम्बनमा पर्नु भएको त धेरै महिना भइसक्यो हैन। उहाँ अहिले संयोजक होइन। मेन पावर कम्पनीको मुख्य द्वारमा ताला लगाएर कति जघन्य अपराध हैन। कोही मान्छे ज्यान बचाएर भाग्छु भन्दा पनि नपाउने गरी बन्दक बनाएर आफ्नो तरिकाले भित्री कुरा नबुझिकन एकहोरो रूपमा जाने कुरा ठीक थिएन। आफै नै समाधानकर्ता हो भने चाहिँ जाने कुरा चाहिँ गलतै हो। भोलि जिल्ला प्रशासन कार्यालयमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीसँग हामी बस्दैछौँ। त्यो मेन पावरमा ट्रिपल स्टार मेन पावरमा पनि हिजो सेटिङमा काम भयो भन्ने कुरासम्म मैले बाहिर सुनिरहेको छु। भोलि साँच्चै हो रहेछ भन्ने प्रमाणित हुने स्थिति बन्यो भने त्यहाँ त धेरै मान्छे तानिन्छन्। त्यस कारणले गर्दा कतै तपाईका अभियान भित्रका मान्छे पनि तानिने शंका हैन। यहाँ लहरो तान्दा पहरो कतै निस्किन्छ कि क्रममा दोषी कोही देखियो भने सबै दोषको भागीदार सबै मान्छे हुनुपर्छ। हामीले ज्ञानेन्द्र शाहीलाई अपमान गरियो हैन। एउटा जुम्लामा बसेको युवा त्यो पनि 28-30 वर्षको युवालाई अपमान भयो। यो अपमानलाई सम्मानमा रूपान्तरण गरौँ भनेर हामीले हाम्रो नेपाल हामी नेपाली अभियान भनेर स्थापना गर्यौँ। त्यसको नेतृत्व ज्ञानेन्द्रजीलाई दियौँ। उहाँ अलिकति फुर्सदिलो अलिकति होल टाइमर जस्तै अलिक फुर्सदिलो टाइपको देखा भएर दियौँ। र यो सिङ्गो अभियन्ताहरूलाई चाहिँ तर्साउनुपर्छ। यिनीहरूलाई अब मेन पावर कम्पनीभित्र छिर्ने भनेको चाहिँ कि दलबलसित आऊ कि होइन तिमीहरू आयो भने सिद्धिन्छौ भन्ने ढङ्गले तपाईँहरूले आक्रमण गरेको भने गलत। 40 भन्दा बढी मेन पावरका चाहिँ प्रमुखहरू नै त्यहाँ उपस्थित हुनुहुन्थ्यो अरे भने मैले सुने। यदि त्यो सत्य हो भने त्यो झन् जघन्य अपराध भयो। तपाईँ सबै व्यवसायीहरू तपाईँको चाहिँ नागरिकलाई हतोत्साही बनाउने, सरकारलाई पनि तपाईँको चाहिँ हामी कस्ता छौँ देख्लास् भनेर देखाउन खोजेको जस्तो। यसो हेर्दा प्रहरीकै उपस्थितिमा पनि तपाईँको चाहिँ त्यहाँ गएका साथीहरूलाई कुटपिट गरे भन्ने पनि सुनियो। त्यो हेर्दाखेरि प्रहरीकै पनि कहीँ मिलेमतो पो छ कि भन्ने जस्तो पनि देखियो। अथवा त्यो अभियन्ताहरू त्यहाँ जाँदै रहेको कुरा कसरी थाहा भयो? यो तपाईँहरूले धेरै ठुलो जघन्य अपराध गर्नुभयो। त्यहाँभित्रको 2/3 बहुमतले ज्ञानेन्द्रजीलाई निलम्बन गरे हो। तपाईँको चाहिँ आफूलाई चाहिँ एउटा महाराजा जस्तो शो गर्न खोज्ने कुरा, यस्ता कुरा अहिलेको नागरिकले डाइजेस्ट गर्दैन। ज्ञानेन्द्रलाई सुधार गर्नको लागि म त अहिले पनि प्रशंसा गर्न चाहन्छु। हेर्नुहोस् त्यो बिचारा तपाईँको चाहिँ जुम्लाको एउटा विकट ठाउँको हैन एउटा चाहिँ पछाडि परेको वर्गको छोरा सीए पढ्नलाई इन्डिया गएको हो। के कति समय पढ्नुभयो र उहाँ चाहिँ सम्बन्धित कलेजमा सायद केही समय पढ्नुभयो होला। एउटा प्रश्न के छ भने तपाईको अभियानका तमाम अभियन्ताहरू जो गाउँ गाउँमा छन् संयोजकको रूपमा ज्ञानेन्द्रजी बाहेक अरूलाई स्वीकार्न तयार छैनन् देखिन्छ त। अलिकति यो पनि यो भ्रष्टाचार विरोधी अभियानले भ्रष्टाचारको विषयमा के चाहिँ गर्न सक्यो? समसामयिक घटनाक्रममाथि चिरफार गर्नको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर नन्द काप्रे। डाक्टर साहब स्वागत छ यहाँलाई मयूर टिभीमा। धन्यवाद, नमस्कार। यो ज्ञानेन्द्र शाहीले नेतृत्व गरेको तपाईहरुको हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान चाहिँ यतिखेर कहाँ पुगेको छ? यो त अलिकति बढी अभियन्ताको आवश्यकता परेको बेला तपाईहरुले भन्नुहुन्थ्यो एमसीसी फेल गर्नुपर्छ, एमसीसी पास गर्न नदिन हामी अभियन्ताहरु चाहिँ एकजुट हुनुपर्छ। तर अभियान नै एकजुट छैन अहिले भन्ने सूचना बाहिर आएको छ नि। अब यो ज्ञानेन्द्रजीलाई काम गर्न सजिलो होस् भनेर थुप्रै संस्थापक साथीहरूले चुप्लाएर बस्नु भएको छ। अहिले उहाँले चाहिँ नै विदेशमा वैदेशिक रोजगारीमा गएका नागरिकहरू उद्धार गर्ने काममा धेरै नै ठुलो काम गरिरहेछु भन्ने ढङ्गले सामाजिक सञ्चार मिडियाहरूमा सुनिरहेको छ। अब त्यही पुग्यो होला भनेर बुझ्नु पर्ला जस्तो लाग्छ। तपाईको आशय अभियान फुटेको हो, मैले त्यसरी भन्न मिल्छ? अभियान फुटेको होइन, कमजोर भएको हो। अथवा अभियान फुटेको होइन, अभियानमा संस्थापक रूपमा जति साथीहरू जोडिनु भएको थियो उहाँहरू अहिले चुप लाएर बसेको अवस्था हो। यसको मतलब नेतृत्वप्रति तमाम संस्थापक साथीहरूको असहयोग रह्यो, अथवा नेतृत्वप्रति आशंका रह्यो, अथवा नेतृत्वप्रति विश्वास भएन, अथवा नेतृत्वले सही नेतृत्व दिन सकेन।
भन्ने हिसाबले चुप लाएर बसेको अवस्था हो र नेतृत्वका हिसाबले अब सामाजिक सञ्जालमै सुनेको कुरा हो। राजनीतिक हिसाबमा विभिन्न दलको नाम आइरहेछ होइन, ती दलहरूमा जानको लागि खुट्टा उचालेर बसिरह अरे भन्ने पनि सुनिन्छ। तर नजाँदै चाहिँ फेरि त मैले डाक्टर साहबले सुरुवातमा 1 मिनट रोकेँ। यहाँको भनाइको आशय यहाँले पनि प्रष्ट भन्न नसक्नु भएको हो, केही बन्धनमा हुनुहुन्छ, तर यहाँको भनाइको आशयले त आम दर्शकले त प्रष्ट बुझ्छन् कि अभियान फुटिसक्यो, अभियान दुईटा चिरामा छ। के कुरा चाहिँ के हो भने मलाई धेरै पटक सामाजिक सञ्जालमा त हाम्रो नेपाल हामी नेपाली अभियान फुटेको हो अथवा फुटे कि फुटेन भनेर सोध्नुहुन्छ। मैले एउटै शब्द भन्ने गरेको छु, हाम्रो नेपाल हामी नेपाली अभियान फुट्दैन, हामी फुट्न दिँदैनौँ। तर यहाँभित्र तपाईँको चाहिँ नि फिट एन्ड फाइन नभएका होइन मान्छेहरू समयक्रममा पाखा लाग्दै जान्छन् अनि ठिक मान्छेहरूले फेरि यसैलाई तपाईँको चाहिँ नि सङ्गठित बनाएर अगाडि जान्छ र त्यो समय आउन लागेको छ, आइसकेको चाहिँ अझै छैन, आउन लागेको छ। मैले यो किन भनिरहेको भने हामीले वर्तमान नेपालको पोलिटिकल कल्चरभित्र होइन अहिलेको संसदीय अभ्यासले नेपालको समग्र राजनीतिक निकास दिन सक्दैन, नेपालको समग्र समृद्धिको यात्रा तय गर्न सक्दैन, नेपाली जनताको समग्र खुसीको परिकल्पना गर्न सक्दैन। त्यसकारणले अबको नागरिक आन्दोलन, अबको राजनीतिक मोमेन्ट निशुल्क स्वास्थ्य र शिक्षा दिलाउन सक्ने सरकार निर्माण गर्ने, व्यवस्था निर्माण गर्ने, तपाईको चाहिँ नवजवान युवाहरूलाई घुम्नको लागि विदेश गए पनि रोजगारीको लागि विदेश जान नपर्ने वातावरण सिर्जना गर्ने र 1.5 वर्ष तपाईको सरकारको कार्यकाललाई बढाएर कम्तीमा 1 कार्यकाल पूर्ण कार्यकाल सरकार बन्ने वातावरण निर्माण गर्ने र संसदलाई मन्त्री बनाउने कुरा अथवा सांसद हुने कुरा पैसामा जुन तुलना गर्न थाल्यो त्यसलाई देश निर्माण गर्ने ठाउँमा संसदहरूको भूमिकालाई केन्द्रीकृत मैले डाक्टर साहबले रोके यो एंगलबाट हामीले अभियानको सुरुवात गरेका हौं। तर अभियान चाहिँ व्यक्तिका पछाडी कुद्ने हैन, को मान्छेले के काम गर्यो भनेर दौडी हिँड्ने भइसकेपछि यसले राजनीतिक आकार लिन सक्दैन। त्यसकारणले त्यो कुरालाई चाहिँ एचिभ हुने ढङ्गले वातावरण आन्तरिक रूपमा तय गर्दै जाउँ भन्ने हिसाबले आन्तरिक रूपमा हामीले त्यो वातावरण तयार गरिरहेका छौँ। तर अहिले बाहिर देखिएको जुन अभियानको गतिविधि हो त्यसमा अहिले हाम्रो खासै तपाईको चाहिँ संलग्नता छैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ फुटेको जस्तो देखिन्छ। म अभियानको नीतिको विषयमा, अभियानको लक्ष्यको विषयमा, अभियानको कदमको विषयमा अलि पछाडि आउँछु। अहिलेलाई मेरो प्रश्न असफल चाहिँ को अभियानको नेतृत्व या तपाईहरु जो अहिले बाहिरिनु भएको छ भनौं या अलि निष्क्रिय हुनुहुन्छ? अलि दोष हाम्रो पनि छ। हामीले नेतृत्वलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेनौं, त्यो हाम्रो पनि कमजोरी छ। त त्यसमा दुई तीनवटा फ्याक्टरले काम गर्छ। हामी संस्थापक रूपमा जो कार्यकारी समितिमा थियौं त्यहाँभित्र 7 जना अहिले पनि विदेशमा भएका साथीहरू हुनुहुन्छ, एकदमै एकाडेमिक मान्छेहरू हुनुहुन्छ र बाँकी 6 जना हामी नेपालका थियौं। र कार्यकारी समितिमा भएका सबै साथीहरू अलिकति डिप्लोमेसी तरिकाले अगाडि बढौं, उच्छृङ्खलताले वास्तविक आकार लिन गाह्रो हुन्छ। त्यसकारणले बोल्ने शैली, हिँड्ने शैली, खाने शैली, बस्ने शैली सबैमा सुधार गरौँ। नागरिकले त यस्ता मान्छेहरूको खोजी गरिरहेछन् जसले गुन्द्रुकको ढिँडो खाएर नागरिकको घरमा परालमा सुतेर नागरिकको हितका पक्षमा काम गरून् भन्ने नेतृत्व खोजिरहेछ, अभियन्ता खोजिरहेछ। तर तपाईहरु अहिले चाहिँ महँगो गाडी चढेर हेर्दाखेरि चाहिँ तपाईको चाहिँ स्रोत दिन सक्नु आफ्नो सम्पत्तिको हैन, तपाईको अलि लावा लस्कर लाएर हिँड्ने शैलीको एउटा चाहिँ स्वभाव बन्दै गइसकेपछि नागरिकको बीचमा पनि तपाईँ कन्फ्युजन सुरु भयो हैन। नेतृत्वका हिसाबले पनि स्रोतको खोजी हुन सुरु भयो। नेतृत्व आफ्नो स्रोत चाहिँ कसरी जम्मा भएको भन्ने कुरा प्रश्न नहुने एउटा स्थिति बन्दै गयो। त्यसकारणले यो विचारमा एकरूपता भएन, शैलीमा एकरूपता आएन भनेदेखि कुनै पनि अभियानले दीर्घ जीवन लिन सक्दैन। त्यसकारणले कुरा त फेरि अभियान होइन, कुरा त राजनीति हो। हामीले यसलाई त उपयुक्त समय आइसकेपछि राजनीतिक रूपमा अगाडि बढाउनुपर्छ भनेर यो अभियानको सुरुवात गरेका हौं।
त्यसकारणले उपयुक्त समय आइसकेपछि राजनीतिक रूपमा अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने चिन्तन राख्ने साथीहरू अहिले चुप्पो लाएर बसेका छन्। त्यसमा म पनि पर्छु। त्यो हिसाबले हेर्दाखेरि अभियान फुटेको जस्तो देखिन्छ। तर अभियान फुट्ने भने चाहिँ यो अभियानमा अर्को विकल्पको अभियान कसैले बनाए कि बनाएन त्यो त होइन फेरि। त्यसकारणले उपयुक्त समय आइसकेपछि यो अभियानलाई फेरि अझै सशक्त उचाइमा राजनीतिक तपाईँ कार्यदिशासहित उचाइमा उठाउने सङ्कल्पका साथ हामी छलफल गरिरहेका छौँ र त्यो समय अब आउन लाग्यो। अब आउन अहिलेको घटनाक्रम सबै हेर्दै जाँदाखेरि चाहिँ समय आउन लाग्यो। कारण के भने अहिले विशेष गरी भिजिट भिसामा विदेश गएका युवाहरू जो चाहिँ तपाईँको चाहिँ नि मेन पावरबाट अथवा चाहिँ बिचौलियाहरूको कारणले जो पीडामा परिरहेका छन् उनीहरूलाई उद्धार गर्नुपर्ने कुरामा तमाम अभियन्ताहरू अभियानमा लागेका साथीहरू र नेपाल सरकारको तालुकवाला मन्त्रालयका मन्त्रीहरू जुन ढङ्गले लागिरहेको अवस्था छ यसले एक खाले तरङ्ग बाहिर ल्याए पनि यो समग्र अभियन्ताहरूको पनि एउटा भूमिका यहाँ जोडिन्छ, सरकारको पनि भूमिका जोडिन्छ। फेरि सबै कुरा त सरकार नै हो। सरकारले चाहेन भने केही पनि हुँदैन। हामीले बुरुक बुरुक जति उफ्रेर पनि सबै काम हामीले गरे हिजो मात्रै डाक्टर साहब केही अभियन्ता र पत्रकारहरू कुटिएका छन् मेन पावर व्यवसायीबाट। यो विषयमा अभियान अलिकति नबोलेको जस्तो त्यो कुरालाई पचाएर बसेको जस्तो देखिन्छ। यो विशेष त अभियानको अभियन्ता नै म हुँ र अभियानै मै हुँ भन्ने हिसाबले नेतृत्वले त बोल्नुपर्ने हो होइन। हामीले त उहाँलाई कारबाही नै गरिसकेका छौँ। उहाँ अहिले हाम्रो नजरमा नेतृत्व होइन। तपाईँहरूले ज्ञानेन्द्रजीलाई कारबाही गरिसक्नु भएको छ। ज्ञानेन्द्रजी निलम्बनमा पर्नु भएको त धेरै महिना भइसक्यो होइन। उहाँ अहिले संयोजक होइन होइन। तर उहाँले आफूलाई संयोजक दाबी गरिरहनु भएको छ, ठिकै छ। त्यसलाई हामीले धेरै आलोचना त गर्नु पर्दैन। तर जहाँसम्म मेन पावर कम्पनीभित्र ट्रिपल स्टार के भन्ने मेन पावर कम्पनीभित्र हिजो एउटा ठुलै ताण्डव नृत्य हामीले देख्यौँ होइन। त्यो चाहिँ तपाईँको चाहिँ नि मेन पावर सञ्चालन गर्ने व्यवसायीहरूको हतोत्साही मनस्थिति हो। त्यो एकदमै निन्दनीय घटना हो। त्यस्तो घटना घटाउनु हुँदैन थियो। तपाईँको म के भन्न चाहन्छु तपाईँको सार्वजनिक मिडिया मार्फत भने आम नेपाली नागरिकहरूलाई, आम नवजवान युवाहरूलाई, आम तपाईँको चाहिँ नि वैदेशिक रोजगारमा व्यवसाय सञ्चालन गर्नुभएका व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको नियत कसैलाई दुःख दिने छैन नै भन्ने लाग्छ मलाई। तर प्रकारान्तरले मान्छेले दुःख त पाए। त्यसकारणले हामीले जिम्मा लिएका युवाहरूको जिम्मा हामीले लिन्छौँ भन्ने तपाईँहरूले चाहिँ प्रतिबद्धता नेपाल सरकारलाई गराउनुहोस्। त जसले सहारा खोज्यो अथवा जसले सहारा दिन खोज्यो उसको इन्टेन्सन के हो नबुझिकन जुन एउटा चाहिँ तपाईँ हठात मेन पावर कम्पनीको मुख्य द्वारमा ताला लगाएर कति जघन्य अपराध होइन। कोही मान्छे ज्यान बचाएर भाग्छु भन्दा पनि नपाउने गरी बन्धक बनाएर होइन तपाईँको चाहिँ नि वंशरहरू चाहिँ भित्र पसाएर अन्धाधुन्दा जुन आक्रमण हुने काम भयो भन्ने सुनियो, भिडियोमा पनि हामीले हेऱ्यौँ। त्यो चाहिँ अत्यन्तै निन्दनीय छ। बेलैमा यो चाहिँ नि व्यवसायी साथीहरूले तपाईँको यसलाई सुधार्नुपर्छ। यो सन्दर्भमा चाहिँ आज मैले पीडित जो चुटाइमा पर्नुभयो उहाँहरूलाई पनि मैले हस्पिटलमा गएर भेटेँ र आज विशेष त युवाहरू त्यो छलफलमा पनि जुटिरहनु भएको छ। हामीले यसलाई सहज तरिकाको समाधान चाहन्छौँ होइन। यसले असहजता नल्याओस्। व्यवसायी साथीहरूलाई पनि ह्युमिलियस फिल हुने वातावरण नबनोस् होइन। आम नागरिकहरूलाई पनि व्यवसायप्रति पूर्ण विश्वास होस्, भरोसा होस्। म फलानु मेन पावर कम्पनीबाट फलानु ठाउँमा जाँदैछु भन्दै रहँदा उसलाई पूर्ण विश्वास होस्। त्यो एउटा वातावरण बनाउने सिराबाट एउटा भूमिका खेल्नुपर्छ भन्ने लाइनबाट म आफू पनि त्यसमा छलफलमा क्रियाशील भएर लागि नै रहेको छु। आफ्नो तरिकाले भित्री कुरा नबुझिकन एकरो रूपमा जाने कुरा ठिक थिएन, किनभने त्यो चाहिँ राज्यले गर्ने हो होइन। अभियन्ताको कामै के हो भने राज्यभित्र भएका अनियमित, अनियन्त्रित, अशोभनीय क्रियाकलापहरूलाई राज्यको कानसम्म पुर्याउने, राज्यले देख्ने गरी त्यो सुनाउने, देखाउने र सुन्ने गरी सुनाउने, त्यो चाहिँ अभियन्ताको काम हो। जसका कारणले राज्यलाई त्यो काम सकारात्मक रूपमा सल्टाउनको लागि सहयोग पर्छ र दबाब पुगोस्। त्यो गर्नुपर्नेमा आफै नै समाधानकर्ता हो भने चाहिँ जाने कुरा चाहिँ गलतै हो, कमजोरी भयो भन्ने मलाई लाग्छ। तर त्यो आफैमा त्यो गर्ने कुराप्रति जुन मेन पावरका साथ कम्पनीका साथ कमजोरी या लापरवाही व्यवस्थापनमा या नियतमा
प्रश्न त नियतमाथि पनि उठेको छ तपाईँ अभियन्ताहरुको चाहिँ नभनौँ हैन। त्यो कसैको गुनासो लिएर कुनै एउटा चाहिँ नि पीडक पक्षका हैन जसले पीडा दियो उसका जाने कुरा चाहिँ लापरवाही होइन। यसलाई कमजोरी भनौँ तर कमजोरी व्यवस्थापनमा या नियतमा, मेरो प्रश्न त्यहीँनिर। जाने बाटो चाहिँ धेरै हुन्छन्, सकारात्मक बाटो हुन्छन्। जस्तो म अहिले हाम्रो हामी नेपाली अभियानको केन्द्रीय कार्यालयमा निरन्तर रूपमा नभएको कारणले यदि म थिएँ भने म के गर्थेँ, सबै तपाईँको पीडित पक्षहरूको चाहिँ निवेदन सङ्कलन गर्थेँ र कुन कुन कम्पनीबाट पठाएका मान्छेहरूले के पीडा पाए त्यो अध्ययन गर्थेँ। त्यसपछि ती कम्पनीका मालिकहरूलाई छलफलको लागि आफ्नो अफिसमा बोलाउँथे, छलफल गर्थे, समाधानको उपयुक्त निकास खोज्थे। भएन भने तपाईसँग चाहिँ नेपाल सरकारको तालुकवाला निकायमा पहल कदमी गर्थे ताकि सम्बन्धित कम्पनीमा गएर दिने दे होइन भनेर नारी सुर्किने काम म चाहिँ गर्दैन थिएँ, जसका कारणले आज त्यो स्थिति सिर्जना भयो भन्ने मलाई लाग्छ। र अहिलेसम्म जे भयो धेरै बिग्रिया छैन। जहाँसम्म तपाईँको चाहिँ वैदेशिक रोजगारमा काम गर्ने जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको विषयमा अभियन्ताको तर्फबाट अथवा नेपाल सरकारको हैन तालुकवाला मन्त्रालयको मन्त्रीको तर्फबाट जुन एउटा तपाईँको चाहिँ व्यवसायहरू हतोत्साही हुने ढङ्गले जुन कदम अगाडि बढाइएको छ यो प्रति मलाई दुःख लागिरहेको छ। आज नेपालका तपाईँको चाहिँ तमाम युवाहरू 172वटा राष्ट्रमा तपाईँको रोजगारका लागि पुगेका छन्। जो साथीहरू हिजो कुटिएका छन्, पत्रकारमाथि हातपात भएको छ, न्याय मिल्छ, यसमा अभियानले पहल गर्छ, ढुक्क हुँदा हुन्छ। अनि त्यो पहल कदमी आजैबाट सुरु भइसकेको छ। आज तपाईँको चाहिँ पीडित पक्षको तर्फबाट नेपाल सरकारको सम्बन्धित निकायमा निवेदन दिने काम हुन्छ, आवेदन गर्ने काम हुन्छ, जानकारी गर्ने काम हुन्छ। तथापि त्यसलाई अझै हामीले तपाईँको चाहिँ एक कदम अगाडि बढेर भोलि जिल्ला प्रशासन कार्यालयमा, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीसँग हामी बस्दैछौँ। सम्भवतः भोलि 11 साढे 11 बजीतिर हामी बस्दैछौँ। त्यहाँबाट पनि केही निकासको सकारात्मक पहलको हामी कोसिस गर्छौँ। त्यो भएन भने अहिले नेपाल सरकारले तपाईँको चाहिँ एउटा टास्क फोर्स बनाएको छ, त्यसलाई के नाम दिएको छ खै, वैदेशिक रोजगारीको जुन पीडाको विषयमा सम्बोधन गर्ने, अनुगमन गर्ने, त्यसलाई अनुसन्धान गर्ने भनेर एउटा मार्शल टिम हैन, मार्शल टिम भनेर मार्शल छ। त्यो मार्शल टिमसँग बस्ने स्थिति पनि बन्न सक्छ हैन। तर हामी समग्रमा चाहिँ तमाम व्यवसायीहरू पनि एक ठाउँमा लिएर आएर नेपाल सरकारको मार्शल टिमलाई पनि एक ठाउँमा लिएर आएर तपाईँको चाहिँ सरकारवाला सबै पीडित पक्ष हैन, पीडित पक्षको उद्धारको लागि लाग्ने तमाम युवाहरू अभियन्ताहरूलाई पनि एक ठाउँमा लिएर आएर यसको समाधान, सकारात्मक समाधानको हामी खोजी गर्छौँ र सकारात्मक समाधानका निमित्त नेपाल सरकारका सम्बन्धित निकायहरूले सकारात्मक पहल कदमी दिनुहुनेछ ताकि सेटिङमा सबै काम भएको छ भन्ने जुन कुरा आइरहेछ त्यो मेन पावरमा, ट्रिपल स्टार मेन पावरमा पनि हिजो सेटिङमा काम भयो भन्ने कुरासम्म मैले बाहिर सुनिरहेको छु। त्यो चाहिँ तपाईँको अहिले बाहिरमा सुन्न आयो, भोलि साँच्चै हो रहेछ भन्ने प्रमाणित हुने स्थिति बन्यो भने त्यहाँ त धेरै मान्छे तानिन्छन्। त्यस कारणले गर्दा कतै तपाईँका अभियानभित्रका मान्छे पनि तानिने शङ्का होइन। यहाँ लहरो तान्दा पहरोको चाहिँ निस्किन्छ कि क्रममा दोषी कोही देखियो भने सबै दोषको भागीदार सबै मान्छे हुनुपर्छ, चाहे त्यो जोसुकै होस्। अभियानभित्रैबाट त्यस्तो षड्यन्त्र भएको गन्दा आयो भने पनि उसका विषयमा पनि छानबिन हुन्छ। प्रश्न तपाईँहरूमाथि के छ भने तपाईँहरू आफू मिल्न सक्नुहुन्न, एउटा सानो अभियानभित्र मिलेर बस्न सक्नुहुँदैन। एउटा अभियान 2 पल्ट 3 पल्ट 4 पल्ट फुट्छ, तपाईँहरू अभियानको एकता जोगाउन सक्नुहुँदैन। सपना देख्नुहुन्छ मुलुकको नेतृत्व गर्ने, नागरिकले अलि विश्वास गर्न छोडे कि यहाँहरूलाई? यो एउटा गजबको कुरा, तपाईँले अत्यन्त राम्रो कुरा गर्नुभयो। हामीले सुरुमा 2075 सालमा डेटै भनौँ, चैत्र 8 गते अबको यो मुलुकको रूपान्तरणको लागि नागरिक स्तरबाट गरिने आवाज, नागरिक स्तरबाट उठाउने आवाज, नागरिक स्तरबाट दिने दबाव, नागरिक स्तरबाट गरिने आन्दोलन भ्रष्टाचारको विरुद्धमा हुनुपर्छ, जसका कारणले यो मुलुकको नागरिकहरूलाई स्वास्थ्य र शिक्षा निःशुल्क गर्न सकिन्छ र यही मुलुकमा रोजगार सृजना गर्न सकिन्छ यदि भ्रष्टाचार मात्रै कन्ट्रोल गर्न सक्ने मेकानिजम बनाउन सकियो भन्ने ठाउँबाट हामीले तपाईँको बसन्तपुर डबलीबाट आन्दोलनको सुरुवात गऱ्यौँ। त्यति बेला हामीले नेपालका लागि नेपाली भन्ने हामीले अभियानको नाउँ राख्यौँ। भलै त्यो अभियान अगाडि बढ्दै जाने क्रममा केही तपाईँको चाहिँ अगुवा अभियन्ताहरूलाई के लाग्यो भने अबको मुलुकको रूपान्तरण चाहिँ पूर्व राजाहरू महाराजाहरू आएर चाहिँ गरिदिनुपर्छ
त्यसको एउटा नेतृत्व चाहिँ अब चाहिन्छ भन्ने ढङ्गले बोल्न थालिसकेपछि हामी व्यक्तिगत रूपमा म केही समय चुप लाएर बसेँ। जब नेतृत्वका हिसाबले अथवा भनौँ त्यति बेला तपाईँको चाहिँ एउटा अभियानभित्रको एउटा अभियानकर्मी ज्ञानेन्द्र साईजीलाई उहाँहरूले निष्कासन गरिसकेपछि हामीले ज्ञानेन्द्र साईलाई अपमान गरियो होइन। एउटा जुम्लामा बसेको युवा, त्यो पनि 28-30 वर्षको युवालाई अपमान भयो। यो अपमानलाई सम्मानमा रूपान्तरण गरौँ भनेर हामीले हाम्रो नेपाल हामी नेपाली अभियान भनेर स्थापना गऱ्यौँ। त्यसको नेतृत्व ज्ञानेन्द्रजीलाई दियौँ। उहाँहरूले ज्ञानेन्द्रजीले नेतृत्व गर्नुभयो या तपाईँहरूले दिनुभयो? मेरो प्रश्न अलि बढी व्यक्तिवादी हुन सक्छ, मैले माफ मागेँ। हामीले टिमले नै ज्ञानेन्द्रजीलाई नै अगाडि सार्यौँ। त्यसको पछाडि थुप्रै कारणहरू थियो। एउटाले अपमान गर्छ हामीले सम्मान गरौँ भन्यौँ। अर्को कुरा उहाँमा भएको एउटा चाहिँ जुन एउटा क्रियाशीलता थियो त्यसलाई चाहिँ मर्न नदिउँ भन्यौँ। तेस्रो कुरा क्षेत्रीय रूपमा पनि पछाडि परेको एउटा चाहिँ वर्ग समुदाय क्षेत्रको मान्छेलाई एउटा चाहिँ सिङ्गो एउटा चाहिँ अभियानको नेतृत्व दिँदाखेरि यसले सकारात्मक पहल हुनसक्छ भन्यौँ। चौथो कुरा उहाँ अलिकति फुर्सदिलो, अलिकति होल टाइमर जस्तै अलिक फुर्सदिलो टाइपको देखा भएर दियौँ। त्यतिखेर हाम्रो ठुलो कमजोरी भयो। हामीले उहाँको ठाउँमा अलिकति डिप्लोमेसी, अलि एकाडेमिक मान्छेलाई दिएको भए अलिक व्यवस्थित हुन्थ्यो। तर पछिल्लो चरणमा उहाँ चाहिँ अलिक बढी स्वेच्छाचारी होइन। मैले गरे सबै ठिक, अरूले गरे सबै बेठिक भन्दै गएपछि ल ठिकै छ नि त, तपाईँले नै सबै ठिक गर्नु भएर छ भनेर हामीले सुरुका साथीहरूले अलिकति चुप लगाइदिइसकेपछि अहिले तपाईँको चाहिँ अभियानमा एउटा शिथिलता आएको छ, त्यो देखिन्छ। र त्यही शिथिलताको तपाईँको चाहिँ अवस्थालाई हेरेर हिजोको आक्रमण भएको हो कि भन्ने लाग्छ। तर यो सम्पूर्ण व्यवसायीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले यो कमजोरीलाई देखेर आक्रमण गर्नुभएको भने गलत। र यो सिङ्गो अभियन्ताहरूलाई चाहिँ तर्साउनुपर्छ। यिनीहरूलाई अब मेन पावर कम्पनीभित्र छिर्ने भनेको चाहिँ कि दलबलसित आऊ कि होइन तिमीहरू आयो भने सिद्धिन्छौ भन्ने ढङ्गले तपाईँहरूले आक्रमण गरेको भने गलत। नेपालको नागरिकहरू जो गरिब छन्, जो निमुखा छन्, जसले तपाईँको चाहिँ रोजगारीको लागि विदेश जान चाहन्छन्, उनीहरूलाई जे पनि गर्न हामी सक्छौँ भन्ने सिराबाट तपाईँको चाहिँ वैदेशिक रोजगारमा जाने तपाईँको चाहिँ नागरिकहरूलाई हतोत्साही बनाउनको लागि तपाईँहरूले आक्रमण गरे भने गलत। र आम सञ्चार मिडियाले चाहिँ वैदेशिक रोजगारको विषयमा अलिक बढी नै कुरा बाहिर ल्याइदिए भनेर सञ्चार मिडियालाई कर्मीहरूलाई पनि कमजोर बनाउनुपर्छ भनेर आक्रमण गरे भने गलत। यो सबै कुरा तपाईँहरूले गलत गर्नु। 40 भन्दा बढी मेन पावरका चाहिँ प्रमुखहरू नै त्यहाँ उपस्थित हुनुहुन्थ्यो अरे भने मैले सुने। यदि त्यो सत्य हो भने त्यो झन् जघन्य अपराध भयो। तपाईँ सबै व्यवसायीहरू तपाईँको चाहिँ नागरिकलाई हतोत्साही बनाउने, सरकारलाई पनि तपाईँको चाहिँ हामी कस्ता छौँ देख्लास् भनेर देखाउन खोजेको जस्तो। यसो हेर्दा प्रहरीकै उपस्थितिमा पनि तपाईँको चाहिँ त्यहाँ गएका साथीहरूलाई कुटपिट गरे भन्ने पनि सुनियो। त्यो हेर्दाखेरि प्रहरीकै पनि कहीँ मिलेमतो पो छ कि भन्ने जस्तो पनि देखियो। त्यस कारणले यो सबै हेर्दाखेरि चाहिँ तपाईँको सेटिङमा पनि काम भएको त होइन, एउटा तयारीका साथ काम भएको त होइन। अथवा त्यो अभियन्ताहरू त्यहाँ जाँदै रहेको कुरा कसरी थाहा भयो होइन? 20 मिनेट भित्रैबाट गयो भन्ने 20 मिनेट तपाईँको चाहिँ नि त्यहाँ मिडियाकर्मी साथीहरू अथवा चाहिँ एउटा पीडकको समस्या बोकेर गएका साथीहरू जो छलफलको लागि गएका हुन्, उहाँहरू पुगेको 20 मिनेटभित्र त्यो 40वटा कम्पनीभन्दा बढीका चाहिँ मालिकहरू पनि त्यहाँ उपस्थित हुने होइन। 40-50 जना चाहिँ युवा नवजवान युवाहरू, बङ्सर टाइपका युवाहरू, बोनसर टाइपका युवाहरू पनि त्यहाँ उपस्थित हुने। फेरि त्यो उपस्थित भइसकेपछि भित्र प्रवेश गर्ने बित्तिकै मेन गेट चाबी लगाएर तपाईँको अन्धाधुन्दाभित्र तपाईँको कोठा थुनेर मान्छे पिट्नु भने चाहिँ जघन्य अपराध हो। यो तपाईँहरूले धेरै ठुलो जघन्य अपराध गर्नुभयो। मान्छेलाई भाग्न पनि नपाउने, ज्यान बचाएर कुद्न पनि नपाउने भयो नि त त्यहाँ त होइन। तपाईँको चाहिँ यो त ज्यान मार्ने उद्योग जस्तो त्यो देखियो। यहाँले अन्तर्वार्ताको सुरुवातमा भन्नुभयो संस्थापक कार्यकारी समितिले हामीले संयोजक ज्ञानेन्द्रजीलाई निलम्बन गऱ्यौँ भनेर। फेरि ज्ञानेन्द्रजीले भन्नुभएको छ मैले नन्द काफ्रीलाई निलम्बन गरेँ, जिता बरालाई निलम्बन गरेँ। प्रश्न व्यक्तिवादी हुनसक्छ, मैले यसमा माफ मागिसकेँ। तपाईँहरू भन्नुहुन्छ हामी ज्ञानेन्द्रजीलाई निलम्बन गऱ्यौँ, ज्ञानेन्द्रजीले भन्नुहुन्छ मैले उहाँहरूलाई निलम्बन गऱ्यौँ। अब वास्तविक अभियानकर्ता चाहिँ कसको कुरा मान्ने? अब यो चाहिँ जन्म दिने बाबुआमा ठुलो कि होइन, घरमा चाहिँ तपाईँको पालन पोषण गर्ने अर्को थर्ड व्यक्ति ठुलो भनेर भने त बाबुमै ठुलो होला नि त होइन। हामी सुरुमा संस्थापक रूपमा बसेका कार्यकारी समितिमा ज्ञानेन्द्रजी पनि हुन्थ्यो, हामी पनि थियौँ। त्यहाँभित्रको 2/3 बहुमतले ज्ञानेन्द्रजीलाई निलम्बन गरे हो। केही समयको लागि तपाईँलाई यो विषयमा सुधार गर्नुहोस् भनेर निलम्बन गरे हो। निष्कासन गरे पनि होइन, हटाएको पनि होइन। तर त्यसलाई प्रतिशोधको रूपमा जुन
उहाँका निर्देशनमा होला जस्तो लाग्छ होइन। हस्ताक्षर त उहाँको पनि आएको होइन। जुन ढङ्गले पछिल्लो हरकत देखियो त्यो चाहिँ त्यो निलम्बन गरेको मान्छेले निलम्बन गर्नु के अर्थ हुन्छ? त्यो उही गोठालाले गाई बेचे जस्तो, बाह्र बेचे जस्तो, त्यसो त कुनै अर्थ हुँदैन। त्यस कारण यो पुरानो कुरा भइसक्यो, यसलाई पनि धेरै नकोट्याउँ जस्तो लाग्छ। नकोट्याउँ भन्दा पनि आम नागरिकले र तपाईँहरूप्रति आस्था राख्ने विदेशबाट नागरिकले प्रश्न गरिरहेछन्। ज्ञानेन्द्रजीलाई जसरी यहाँले भन्नुभयो यो कुरा सुधारौँ भनेर केही समयको लागि हामीले निलम्बन गऱ्यौँ, निलम्बन गर्नुको कारण चाहिँ के कमजोरी थियो त ज्ञानेन्द्रजीको, जसले गर्दा तपाईँले संयोजकको रूपमा स्वीकार गर्न सक्नु भएन? थुप्रै कारणहरू थिए होइन। मलाई 1 to 1 त मैले अहिले तपाईँले सोध्छु भने मैले लिएर आउँथेँ होला होइन। 1 to 1 उहाँको सबै कारण खोल्नुभन्दा पनि उहाँमा तपाईँको चाहिँ नि केही आन्तरिक कुरा रूपान्तरण गर्नु जरुरी छ। बोल्ने कुरा होइन, खाने पिउने कुरा, हिँडडुल गर्ने कुरा र तपाईँको चाहिँ आफूलाई चाहिँ एउटा महाराजा जस्तो सो गर्न खोज्ने कुरा, यस्ता कुरा अहिलेको नागरिकले डाइजेस्ट गर्दैन। हामीले खोजेको त्यो हुँदै होइन। ज्ञानेन्द्रजीको शैली तपाईँले स्वीकार गर्न नसक्नु भएको सत्य यही हो। त्यो पनि एउटा पक्ष हो होइन, त्यो पनि एउटा पक्ष हो। तर विशेष त तपाईँको चाहिँ नि पछिल्लो समयमा होइन बोधिसत्व विहारको सामान बाँड्दै जाने क्रममा, बाँड्ने क्रममा पनि कसरी ल्याइयो जानकारी भएन होइन, बाँडिने कुरा पनि कसरी बाँड्ने भन्ने कुरा निर्णय भएन। जब त्यही क्रममा तपाईँको सुर्खेत घटना घटिसकेपछि हामी अलिक बढी झस्क्यौँ। ज्ञानेन्द्रलाई सुधार गर्नको लागि, रूपान्तरण गर्नको लागि उहाँलाई निलम्बन गरिया हो। उहाँमा केही राम्रा गुणहरू छन्, म त अहिले पनि प्रशंसा गर्न चाहन्छु। हेर्नुहोस्, त्यो बिचरा तपाईँको चाहिँ जुम्लाको एउटा विकट ठाउँको होइन, एउटा चाहिँ पछाडि परेको वर्गको छोरा होइन, उहाँलाई चाहिँ तपाईँको चाहिँ उहाँमा भएको दुईवटा गुण मलाई अहिले पनि एकदमै एप्रिसिएट गर्न मन लाग्छ, गर्व लाग्छ उहाँको त्यो देखेर होइन। एउटा बोल्ने कला एकदम राम्रो छ है। भलै उहाँले शब्द चयन कसरी गर्नु त्यसलाई सुधार गर्न सकिन्थ्यो होइन। र दोस्रो कुरा भनेको तपाईँको उहाँको क्रियाशील, एकदमै क्रियाशील हुने, जुनसुकै कुरा पनि ल बाबु यो गर्नुपर्छ भने तुरुन्तै अगाडि बढ्ने, यो अत्यन्तै राम्रो गुण थियो। यो राम्रो गुणलाई यो मुलुकको चाहिँ परिवर्तनको लागि पनि जोड्न सकिन्छ भने एउटा पहल गरौँ भनेर विशेषतः हाम्रो नेपाल हामी नेपाली अभियान सुरुवात गर्दै रहँदा अहिलेको नेतृत्व ज्ञानेन्द्रलाई नै गरौँ भनेर प्रस्ताव गर्ने मान्छे म आफै। कोही संस्थापक साथीहरू अभियानको मूल स्पिरिटमा विरोधी छैनन्। मूल जुन वैचारिक स्पिरिट हो त्यो स्पिरिटमा कहीँ विचलित छैन। अहिले पनि सबै साथीहरू मेरो सम्पर्कमा हुनुहुन्छ र कसरी जाने भन्ने विषयमा छलफल चलिरहेछ। अब ठिक समय आउन लाग्यो, फेरि त्यही ठाउँबाट त्यो भूमिकालाई अगाडि बढाउनुपर्छ भन्ने ठिक समय आउन लाग्यो। सम्भवतः अब तपाईँको चाहिँ अब फागुन 15 गते हाम्रो नेपाल हामी नेपाली अभियानको दोस्रो वार्षिक उत्सव आउँदैछ। त्यो वार्षिक उत्सवसम्म केही नयाँ नतिजा आउँछ भने एउटा एक्सर्साइज गर्ने त भन्ने हिसाबले हामीले एउटा छलफल गरिरहेछौँ। त्यसकारणले तपाईँ सञ्चारकर्मी साथीहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भने हामीले एउटा सुन्दर मुलुकको सुन्दर भविष्य, मुलुकका नागरिकको एउटा सुखीको लागि सुख होस्, मुलुकको समृद्धिको सपना देखेर यो अभियानको सुरुवात गरे हो। संसारमा परिवर्तन अभियानको बेसबाट भएको छ। हेर्नुहोस् है, भनेपछि नेपालमा पनि अभियानको बेस चाहिँ एन्टी करप्सन मुभमेन्टबाट सुरु गरौँ र यसले राजनीतिक वैचारिक बहससँगै नागरिकको तपाईँको सामाजिक रूपान्तरणको एउटा चाहिँ दिशामा पनि यसले भूमिका खेल्दै जाओस् भन्ने हामीले चाहेका थियौँ। यो चाहिँ एउटा साङ्गठनिक अर्गनाइजेसनको फर्ममा, सङ्गठित अर्गनाइजेसनको फर्ममा, संस्थागत अर्गनाइजेसनको फर्ममा अगाडि बढोस् भन्ने हामी चाहेका थियौँ। तर ज्ञानेन्द्रजीले, अब मलाई त अलिकति नाम लिनु पनि कहिले कहिले अप्ठ्यारो लाग्छ, ज्ञानेन्द्रजीले यो अभियानै मेरै हो, मैले जे गरेँ त्यही हुन्छ भन्ने जस्तो जुन एउटा शैली स्वभाव देखाउनु थाल्नुभयो। त्यसपछि सबै साथीहरू हामीले सल्लाह गरेर अहिले ज्ञानेन्द्रजीलाई यसले के काम गर्छ छोडिदिउँ। यहाँलाई मेरो अब अर्को प्रश्न भने अहिले हिजोसम्म आउँदाखेरि अभिगत तपाईँको अत्यन्त भयावह भयो डाक्टर साहब। अब यसलाई हामीले सही ढङ्गले व्यवस्था मैले यहाँलाई रोकेँ। यहाँलाई मेरो अर्को प्रश्न, विदेशबाट तपाईँहरूलाई सहयोग गर्ने कयौँ अभियन्ताहरूले मलाई म्यासेज गरेर भनेका छन् यो प्रश्न यो अभियानको कोही जिम्मेवार व्यक्तिसँग गरिदिनु। मलाई कयौँ व्यक्तिले भनेका छन् विदेशबाट तपाईँहरूको अभियान सञ्चालन गर्नको लागि भनेर विदेशबाट अभियन्ताहरूले आर्थिक सहयोग गरेर पठाउँछन्। हामीले पठाएको आर्थिक सहयोग अभियानले दुरुपयोग गर्यो, गलत ठाउँमा प्रयोग गर्यो, व्यक्तिवादी
काममा चाहिँ प्रयोग गर्यो भनेर कयौँ अभियन्ताहरूको आरोप छ र ती अभियन्ताहरू त्यही कारणले गर्दा आज अभियानबाट निष्क्रिय पनि छन्। अभियानले आर्थिक सहयोग दुरुपयोग गरेको छ या छैन, म अभियानको जिम्मेवार संस्थापक प्रवक्तासँग कुरा गर्दैछु। जति बेलासम्म म त्यहाँभित्र कार्यालय स्तरमै सक्रिय थिएँ त्यति बेलासम्म हाम्रो नेपाल हामी नेपाली अभियानको खातामा आएको पैसाको विषयमा स्पष्ट हिसाब किताब क्लियर छ हैन। त्यो अडिट भएको छ, म आफै संलग्न छु हैन त्यो अडिटिङ प्रोसेसिङ। त्यस कारणले पठाउने साथीहरूले अब कसैले फोन गरेर अथवा प्रभावमा पारेर मेरो खातामा हालिदिनुहोस् म अभियानलाई दिइदिन्छु, अभियानको खाता लगेर हालिदिन्छु भनेर उहाँको खाता हालेर त्यो पैसा दुरुपयोग भएको भए त थाहा भएन। जहाँसम्म सारमा हेर्दाखेरि जो विदेशमा बस्ने साथीहरूले पैसा पठाउनु भयो, जुन भोल्युममा पैसा आयो भन्ने लाग्छ त्यो भोल्युमको 1/3 पैसा 1/4 पैसा पनि तपाईँको चाहिँ अभियानको आन्तरिक खातामा आइपुगेको छैन। त्यसकारणले उहाँहरूले व्यक्तिगत रूपमा पठाउनु भयो। स्वयं व्यक्तिले चाहिँ तपाईँको चाहिँ अभियानमा खर्च गर्छु अथवा अभियानमा म लगेर खातामा हालिदिन्छु अथवा अभियानको वास्तविक ट्रान्सप्यारेन्सीमा म लगेर सो गर्छु भन्ने कुरा गरेर प्रभाव पारेर पैसा लिनुभयो होला। तर त्यो पैसा चाहिँ उहाँ स्वयं व्यक्तिले नै खर्च गर्नुभयो कि तर कसले कति खर्च गर्यो भन्ने कुरा त समय क्रममा दिने मान्छेले मैले यति दिएको थिएँ उति दिएको थिएँ भन्दै गयो भने त खुल्दै जाला। तर पठाएकै थिएँ भने भरा चाहिँ त्यो अभियानको खातामा आएको पैसा चाहिँ म क्रियाशील छौन्जेल। भ्रष्टाचार विरोधी आन्दोलन तर अभियानभित्र आर्थिक पारदर्शिता हुँदैन। तपाईँहरूको अस्तित्व कहाँनिर छ? अस्तित्व दाबी गर्न सक्नुहुन्छ? अहिले व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने चाहिँ है मलाई सोध्नुहुन्छ भने चाहिँ म आर्थिक रूपमा 1 कप चिया पनि आजको दिनसम्म कसैको खाएको छैन, बरु मैले खुवाएको छु। संयोगले आज तपाईँको खानु पर्यो है। त्यो मैले चाहिँ अहिलेसम्म मेरो त्यस्तो स्वभाव पनि छैन हैन। मेरो गोजीमा पैसा भयो भने चिया खान भन्छु, पैसा भएन भने काम छ भनेर म साइड लाग्छु, बरु म त्यो सँगै गएर चिया खान पनि मन लाग्दैन। मेरो आफ्नो आन्तरिक स्वभाव हो, राम्रो नराम्रो अलग कुरा हो। तर म सम्पूर्ण अभियानका साथीहरूलाई म के ठान्दथेँ भने हामी अभियान सञ्चालन गर्दै रहँदाखेरि थुप्रै जिल्लामा पुग्यौँ। मेरो जहिले पनि आग्रह के हुन्थ्यो भने अभियन्ताकै घरमा बसौँ हैन, 2-4 पैसा बरु अभियानकै तपाईँको चाहिँ परिवारलाई लगेर दिउँ। उहाँले हामीलाई खुवाउनुहुन्छ, सुताउनुहुन्छ, सामान्यतया त उमरका नपर्ने गरी हामीले दिउँ। हामीले महँगा होटलहरूमा बस्न आवश्यक छैन भन्थे। ती कुराहरू केही साथीहरूलाई मन पर्दैन थियो हैन। आज त्यो मन नपरेको जीवन चिल्ला गाडी नै आज चाहिँ तपाईँको आर्थिक पारदर्शिताको कुरा हैन, तेरो आर्थिक उपार्जनको कुरा मिडियाकर्मीले आम नागरिकले सोधिरहेछन्। त्यो चाहिँ उहाँतिरै सोध्ने कुरा हो, मतिर सोध्ने कुरा हैन। जहाँसम्म मेरो कुरा गर्नुहुन्छ भने मेरो जिल्ला धादिङ हो हैन। मेरो त सामाजिक स्ट्याटस पनि तपाईँको चाहिँ आम सञ्चार मिडियामा बुझ्दा हुन्छ हैन, मिडियाले बुझ्दा पनि हुन्छ। ऊ कतिको आर्थिक हैसियत भएको मान्छे त्यो पनि बुझ्दा हुन्छ, के व्यवसाय गर्छ त्यो पनि बुझ्दा हुन्छ हैन। मेरो सामाजिक करियर कति लामो छ त्यो पनि बुझ्दा हुन्छ। त्यसकारणले मेरो विषयमा चाहिँ सोद्धाखेरि मैले जवाफ दिने कुरासम्म चाहिँ रह्यो। जहाँसम्म अभियानको को मान्छेले कति पैसा लिएन भन्ने कुरा पठाउने साथीहरूले तपाईँले योलाई यति पठाने भनेर खुल्दै जानुहोस्, त्यसपछि हामी खोज्दै जाउँला, पारदर्शिता देखाउँला। तपाईँहरूले चाहिँ दे मात्रै भन्ने अनि त्यो कसलाई दिएँ भन्ने कुरो नभन्दासम्म त आएको खातामा भएको चाहिँ भन्नु सक्ने भयो र व्यक्तिमा कसलाई कति दियो भनेर त थाहा पाउने कुरा भयो। डाक्टर साहब यहाँलाई फेरि मेरो अर्को प्रश्न मैले फेरि दोहोऱ्याएँ। मेरो प्रश्न अलि असान्दर्भिक र व्यक्तिवादी हुनसक्छ तर मैले यसको लागि सुरुमै क्षमा मागिसकेको छु। मलाई लाग्छ यो प्रश्न गर्ने छुट मलाई छ किनकि ज्ञानेन्द्रजी सार्वजनिक व्यक्तित्व हो भनेर मैले अहिलेलाई भने हो या होइन नागरिकले भन्छन्। ज्ञानेन्द्रजी राज्यको नेतृत्व गर्ने राज्यको नेतृत्वकर्ताहरूको क्षमताको विषयमा प्रश्न उठाउनुहुन्छ, अलिकति उच्छृङ्खल बोल्नुहुन्छ, मैले होइन तपाईँले पनि स्वीकार गरिसक्नु भएको छ। ज्ञानेन्द्रजीको सीए प्रकट चाहिँ वास्तविकता के हो? अलिकति युवाहरूलाई उहाँले गुमनाममा पो राख्न खोज्नु भएको हो कि? मलाई चाहिँ के लाग्छ भने उहाँ ज्ञानेन्द्र मैले फेरि रोकेँ, ज्ञानेन्द्रजी सीए पास हो या फेल? युवाहरूलाई अलिकति बढी ढाँट्नु भएको जस्तो देखिन्छ यो कुरामा। अब पास र फेल त मलाई थाहा छैन हैन। चार्टर एकाउन्ट पढ्नको लागि उहाँ इन्डिया जानुभयो, केही समय पढ्नुभयो कि भन्नेसम्म चाहिँ मलाई लाग्छ। किनभने उहाँले चार्टर एकाउन्ट सम्बन्धी केही कुराहरू लजिकल कुराहरू दिएको हिसाबले चाहिँ पास र फेलकै कुरा चाहिँ मलाई त जानकारी भएन। तर यो कुरा सायद यहाँले लुकाइरहनु भएको छ मसँग। यहाँ त निरन्तर लामो समय ज्ञानेन्द्रजीसँग जिम्मेवार प्रवक्ताको रूपमा सङ्गत गर्नु भएको छ, भलै आज टाढा हुनुहुन्छ होला। भने नि मैले यो किन भनिरहेको छु भने एउटा सिङ्गो अभियान सञ्चालन गर्ने अभियन्ताको विषयमा
शैक्षिक प्रमाणपत्र पेश गर्नुपर्ने विषय होइन। मेरो प्रश्न हिसाबले गर्दाखेरि त्यो जति बाहिर आइरहेछ यो विषयमा यो धेरै खोतल्नुपर्छ भन्ने मलाई लाग्दैन। डाक्टर साहब मेरो आशय नेपाल सरकारले खोजेका बखत उहाँले बुझाउनु भएन भने फेल भनेर बुझ्नु पर्यो, बुझाउनु भयो भने पास भनेर बुझ्नु। डाक्टर साहब मेरो प्रश्नको आशय पनि अभियानको नेतृत्व गर्न, राज्यको नेतृत्व गर्न एकाडेमिक क्वालिफिकेसन हुनुपर्छ भन्ने मेरो आशय होइन। तर ज्ञानेन्द्रजीको सीएको विषयमा हो या होइन भनेर धेरै चर्चा हुने गरेकाले मैले यो प्रश्न सोधेको। प्रश्न सोध्नु मेरो कर्तव्य हो। उहाँ चाहिँ मैले अघि नै जवाफै दिइसकेँ होइन। सीए पढ्नलाई इन्डिया गएको हो, के कति समय पढ्नुभयो र उहाँ चाहिँ सम्बन्धित कलेजमा सायद केही समय पढ्नुभयो होला होइन। यति बढी बहस भइसकेपछि उहाँले जुन कुरा बाहिर सार्वजनिक गरिरहनु भएको छैन, हुन त म त सार्वजनिक गर्नुपर्छ भन्ने पनि म ठान्दैन होइन। कुनै दिन नेपाल सरकारको सम्बन्धित तालुका निकायमा सर्टिफिकेट पेश गर्ने स्थिति आयो भने गर्ने कुरा हो त्यो सबै ठाउँ गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। त्यो हिसाबले उहाँलाई सीए सम्बन्धी ज्ञान चाहिँ छ है। म यति कुरामा चाहिँ म सकारात्मक छु, यति मात्रै भनौँ। एउटा प्रश्न के छ भने तपाईको अभियानका तमाम अभियन्ताहरू जो गाउँ गाउँमा छन् संयोजकको रूपमा ज्ञानेन्द्रजी बाहेक अरूलाई स्वीकार्न तयार छैनन् देखिन्छ त अलिकति यो पनि होइन। त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ ज्ञानेन्द्रजीलाई छोडेर किन मान्छे गए भन्ने ठाउँबाट नि त सोच्नुपर्ने होला नि त होइन। ज्ञानेन्द्रजीलाई छोडेर मान्छे जाँदैछन् आज छोडेर ए बाबा अभियानमा कति मान्छे सक्रिय छन् अहिले हेर्नुहोस् त। हिजो हामी सक्रिय हुँदाखेरि अभियानको चार्मिङ कहाँ थियो, अहिले कहाँ छ? अहिले तपाईँको चाहिँ नि लौ त अहिले ज्ञानेन्द्रजीले नेतृत्व गरेर माइतीघर मण्डललाई एउटा सामान्य जुलुस निस्कियोस् त हेरौँ, त्यो सम्भावना छ। अब उहाँ प्रेम आलेको पछि कुदिरहनु भएको छ, भलै प्रेम आलेले राम्रो काम गर्नु भएको छ तर उहाँको पछाडि कुद्नुपर्ने अवस्था त होइन नि, होइन नि। राम्रो कामको प्रशंसा गरिदिने हो। प्रश्न यहाँनिर पनि छ कि डाक्टर साहब प्रश्न यहाँनिर पनि छ तपाईँहरूमाथि। तपाईहरू समाधान दिन सक्नुहुन्न, समस्या मात्र देखाउनुहुन्छ र सस्तो लोकप्रियताको लागि जसले काम गर्दैछ त्यसको पछि पछि लुरु लुरु धाउनुहुन्छ जस आफूले लिनको लागि, तर काम राज्यको सिस्टमबाट भइरहेको हुन्छ। यति धेरै मिडियाबाजी किन गर्दैछन् अभियन्ताहरूले? म त्यसरी धाएको छु र म प्रेम आलेको पछि लागेको छु होइन। यो प्रश्न नन्द कापीलाई व्यक्तिगत प्रश्न होइन, अभियानमाथि प्रश्न होइन। त्यसकारणले जो मान्छे लागे त्यो उहाँहरूलाई सोध्ने कुरा हो, त्यो मलाई सोध्ने कुरा होइन। म त के ठान्छु प्रेम पछिल्लो समयमा है मैले प्रेम आलेको किन नाम लिएँ होइन। विगतमा पनि केही मन्त्रीहरूले राम्रा काम गर्नुभएको छ, जस्तो गोकर्ण विष्टले होइन धेरै राम्रो काम गर्नुभयो। जनार्दन शर्मा तपाईँको ऊर्जा मन्त्री भएको बेलामा देशैभरि तपाईँको ब्ल्याकआउट भयो। जस अब जस जनार्दन शर्माले लिने नले पनि कुलमान घिसिङले पनि नलिने होइन, उहाँको मन्त्रालयको जिम्मेवारी आएर गर्नुभयो। र अहिले हेर्दा किसान श्रेष्ठ र तपाईँको प्रेम आलेको अलिकति सकारात्मक काम देखेँ, तर उहाँहरूकै पछाडि कुद्नुपर्छ भन्ने चाहिँ होइन। उहाँहरूले गरेको राम्रो कामको प्रशंसा गरिदिने एउटा कर्नरमा बसेर र बाँकी काम आफूले गर्ने हो र आफ्नो अभियानको मूल स्पिरिटमा बसेर गर्ने हो। हाम्रो मूल स्पिरिटमा त्यो काम ठिक हो भने त्यसको प्रशंसा गरिदिने हो, न कि उहाँकै अगाडि पछाडि लागेर होइन मिडियामा देखिनै पर्छ भने जस्तो होइन। यस्तो कुरा चाहिँ म धेरै मिडियामा त्यसरी म त्यति देखिन नरुचाउने। डाक्टर साहब यहाँले भन्नुभयो यही फागुनको 15 गते तपाईँको अभियानले 2 वर्षको अवधि पुरा गर्दैछ, दोस्रो वार्षिक उत्सव बनाउँदैछ। लगभग 2 वर्षको अवधिमा यहाँहरूले सधैँ भन्ने गर्ने भ्रष्टाचार विरोधी अभियान, यो भ्रष्टाचार विरोधी अभियानले भ्रष्टाचारको विषयमा के चाहिँ गर्न सक्यो? यो भ्रष्टाचार विरुद्धको अभियान कतिजना भ्रष्टाचारीहरूलाई कारबाही गर्नुभयो तपाईँहरूले? यो तपाईँहरूको यो चाहिँ अलि कस्तो भन्यो भने यो मिडिया कर्मी भएको हिसाबले हामीले कारबाही गर्ने होइन। तमाम अभियन्ताहरूले चाहिँ नागरिकको बिचमा पैरवी गर्ने हो, नागरिकको बिचमा सचेतना जगाउने हो। अहिले प्रत्येक नागरिकहरू सरकारी अड्डामा गए भने क्वेसन गर्ने हैसियतमा पुगे, त्यो चाहिँ हामीले गर्यौँ होइन। अहिले तपाईँको चाहिँ वैदेशिक रोजगारीको विषयमा जुन एउटा चर्चा परिचर्चा देशमा चलिरहेछ होइन, यो पनि नागरिकले उठाउन कोसिस गरेको आवाज हो क्या, यो हैसियतमा पुगे क्या मान्छे, यो पुर्याउन खोजिया हो। यति मात्र होइन, सामाजिक सुधारका लागि म तपाईँको आम सञ्चार मिडिया मार्फत तमाम नेपाली नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने नेपालको व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितता 5वटा सेक्टरमा बढी हुन्छ। देखिने गरी हुन्छ, नदेखिने गरी भए पनि भ्रष्टाचार, वैदेशिक रोजगारमा हुने अनियमितता,
चेलीबेटी बेचबिखन, लागु औषध दुर्व्यसनी र गुण्डागर्दी, यो 5वटा फ्याक्टरहरूलाई कमजोर नबनाइकन नेपालमा सुखी नेपाली कोही पनि हुन सक्दैन। नेपालको समृद्धिको यात्रा तय हुँदैन। त्यसकारणले यो 5वटा फ्याक्टरमा तमाम अभियन्ताहरू, तमाम राजनीतिक दलका नेता कार्यकर्ताहरू एक ढिक्का भएर एकपल्ट मुलुक बनाउन भनेर लागौँ। यो 5वटा फ्याक्टरमा अनियमितता, व्यतिथि, विसङ्गति गर्ने मान्छेहरूलाई कठालो समातेर तपाईँको चाहिँ कानुनी राज्यको कानुनी कठघरामा उभ्याउँ। यो मुलुक रात 4 गुणा, दिन 5, 6 गुणा, 8 गुणा भएर चाहिँ वृद्धि र विकासको चरणमा जान्छ। हिजो 10 वर्ष जनयुद्ध गरेका प्रचण्ड बाबुरामहरूले सिङ्गापुर बनाउँछु भनेको नेपाल सिङ्गापुर जस्तै बनाउन सकिन्छ। अन्यथा तपाईँको चाहिँ यो 5वटा फ्याक्टर यथास्थितिमा रहिरह्यो भने मुलुक बन्दैन। यो 5वटा फ्याक्टरमा हिट गर्नुपर्छ। पहिलो फ्याक्टर भनेको भ्रष्टाचार हो। हामीले नागरिक स्तरबाट भ्रष्टाचार हुने कुरा यसरी हुन्छ भन्ने कुरा पैरवी गऱ्यौँ, एउटा जागरण आयो। अहिले वैदेशिक रोजगारको विषयमा एउटा हलचल आएको छ। अझ बाँकी 3वटा फ्याक्टर छ। यो 3वटा फ्याक्टरलाई पनि उपयुक्त समय आएपछि यसलाई तपाईँको अगाडि बढाउनुपर्छ र यो फ्याक्टरहरूमा अनियमितता गर्नेहरूलाई छुट दिनु हुँदैन।